imagecover.com नेपाली कांग्रेसको मसौदा विधान विकल्प सहित केन्द्रीय कार्य समितिमा पेश हुने भएको छ। विधानको अन्तिम मसौदामा पनि सदस्य बीच मत नमिलेपछि विकल्प सहित पठाउने तयारी भएको हो। अधिकांश विषयमा सहमति जुटे पनि मुख्य गरी सभापति र शीर्ष तहका नेताहरू बीच मत भिन्नता हुने विषयमा सहमतिको वातावरण बन्ने विकल्प सहित मसौदा पठाउने तयारी भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा विधान मसौदा समितिका प्रवक्ता रमेश लेखकले सबैलाई सर्वसम्मत हुने गरी विधान मसौदाको तयारी भएको दावी गर्नुभयो। उहाँले समावेशी कसरी बनाउने, समितिभित्र पदाधिकारी संख्या बढाउने नबढाउने, केन्द्रीय सदस्यले सिधै महाधिवेशन प्रतिनिधि बन्न पाउने कि नपाउने, बाधा अड्काउ फुकाउको व्यवस्था गर्ने कि नगर्ने, संसदीय र अनुशासन समिति कसरी बनाउने भन्ने विषयमा सहमति जुट्न बाँकी रहेको बताएकाले विकल्प सहित पठाउने सम्भावना पनि छ। मस्यौदा गरेर यसलाई केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने हो। केन्द्रीय कार्य समितिले यसलाई पास गर्ने हो, अन्तिम रूप दिने हो। यसमा केन्द्रीय कार्य समितिको कुनै फरक मत देखियो भने केन्द्रीय कार्य समितिले यसमा सुधार गरेर जान सक्छ। त्यसो भएको हुनाले केन्द्रीय कार्य समिति भन्नाले पार्टीका सबै पदाधिकारी केन्द्रीय सदस्य सबै त्यसैभित्र पर्ने भएको हुनाले यसलाई चाहिँ त के भनेपछि कुनै नेताको जानकारी बेगर पास गर्न लागेको भन्ने कुरा पनि होइन, कुनै नेताको भावना समेटिँदैन कि भन्ने खालको कुरा पनि होइन। यो त फाइनल हुने त केन्द्रीय कार्य समितिबाट हो र त्यसो त सभापति शेरबहादुर देउबा सर्वसम्मत रूपमा केन्द्रीय समितिबाट मस्यौदा विधान पारित गराउने कसरतमा हुनुहुन्छ। तर संस्थापन इतर पक्ष भने यही अवस्थामा विधान टुङ्ग्याउन दिने पक्षमा छैनन्। सबैको दृष्टिकोण के भने काङ्ग्रेसलाई मजबुत पार्टीका रूपमा र काङ्ग्रेसका कार्यकर्ता नेताहरूले जस्तो समान अवसर कसरी दिन सक्छ काङ्ग्रेसका कार्यकर्ताहरूमा जोसुकै नेतृत्वमा आओस्, तर काङ्ग्रेसका कार्यकर्ता जो गाउँ तहमा वडा तहमा काम गरेका छन् उनीहरूको रिकग्नेसनको प्रब्लम पनि काङ्ग्रेसभित्र छ। ओ उनीहरूलाई कसरी हामी सक्रिय बनिराख्न, उनीहरूको मूल्याङ्कन कसरी गर्न सक्छौँ, त्यसको चाहिँ के उपाय हुनसक्छ र नेतृत्वले समान अवसर सबैलाई गर्ने र सम्मानपूर्ण रूपमा त्यो अवसर दिने कुराहरूलाई हामी कसरी स्थापित गर्न सक्छौँ भन्नेतर्फ पनि हाम्रो छलफल छ। समितिमा अहिलेसम्ममा महाधिवेशन र महासमिति प्रतिनिधि सम्बन्धी प्रावधानको टुङ्गो लगाएको छ। यसै गरी खुला सदस्यता अपनाउने पनि सहमति जुटाएको छ। यो सहमति पछि काङ्ग्रेस अब पूर्ण रूपमा मासबेस्ड पार्टी हुनेछ। प्रस्तावित संशोधनमा काङ्ग्रेसको सदस्यता लिन वर्षमा एक तहको प्रशिक्षण अनिवार्य लिनै पर्ने र पार्टीमा निरन्तर क्रियाशील रहनुपर्ने व्यवस्था राख्न खोजिएको छ। काङ्ग्रेसलाई मोर डेमोक्रेटिक उसमा चाहिँ लानका लागि त्यसमा हामी बहस छलफल गर्दैछौँ। यसलाई मास बेस्ड र चाहिँ कार्यकर्ता क्याडर बेस्डको पार्टीको रूपमा के गर्ने भन्ने कुरामा पनि हामीले मास बेस्डकै रूपमा लानुपर्छ भन्ने प्रिन्सिपल हामीले अँगालेका छौँ। तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी आकर्षण गर्ने, त्यस्तै हामीले अहिलेका युवाहरूलाई आकर्षण गर्नका लागि विशेष गरेर 18-25 वर्षका युवाहरूलाई प्रत्येक तहमा हामीले युवाहरूको चाहिँ समितिमा चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेका छौँ। त्यस्तै महिलाहरूको 33% चाहिँ जुन प्रावधान छ महिलाहरूलाई नेपालको राजनीतिमा अगाडि लिएर आउनुपर्छ, महिलाहरूको भूमिका बढाउनुपर्छ भन्नेतर्फ हामीले त्यो महिलाको 33%लाई चाहिँ यो विधानमा चाहिँ व्यवस्था गर्ने, नेतृत्वमा महिलाहरू आउन् भन्ने चाहिँ व्यवस्था गर्ने कुराहरू हामीले अगाडि सार्न खोज्यौँ। नयाँ व्यवस्था अनुसार 19 वर्ष उमेर पुगेका इच्छुक सबै नागरिकले काङ्ग्रेसको सदस्यता पाउनेछन् भने सदस्यता लिनको लागि महाधिवेशन कुर्नु नपर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकार 121 सदस्य बनाउने तयारी पनि भएको छ। त्यसको 40% समावेशी प्रतिनिधित्वबाट छनौट हुनेछ। तर मस्यौदामा पूर्ण सहमति नभइसकेकाले कहिले पूर्णता पाउने भन्ने अलमल चाहिँ अझै छ। इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा शंकर खनाल, काठमाडौँ। For more news and updates, subscribe, like and follow.